युएस एम्बेसीले अहिले जुन स्टेटमेन्ट दिएको छ त्यो रहस्यपूर्ण खतरनाक छ। अमेरिका हाम्रो चिरकालीन मित्र हो। 1955 मा हामी संयुक्त राष्ट्र सङ्घको सदस्य भइसकेपछि अमेरिकासँग हाम्रो सुमधुर सम्बन्ध छ। तर सेक्युरिटी कन्सर्नमा साझेदारी गर्ने भन्ने कुरा बहुत खतरनाक हो। संसदमा एकाध बाहेक प्रतिपक्षीय आवाज गुन्जेला जस्तो मलाई लाग्दैन। हामी यही प्रेस क्लबहरू, राष्ट्रिय प्रेस क्लबहरू नै प्रतिपक्ष हुनुपर्ने अवस्था आएको छ। हेर्दा हेर्दै कहाँबाट यसो तपाईँको टिकटक युट्युबतिर आएर बर्राउने एकजना भाइले प्लाट पल्टाइदिए, तख्ता पल्टाइदिए। आवारा तुफान त चलेकै थियो नेपाली राजनीतिक समुद्रमा। त्यसकारण गगन टिमै माटोमा मिल्यो। हामीले अलोकप्रिय सत्यको प्रवक्ता हुनु छ। अहिले भिडले झुटको अनुमोदन गरेको छ। मलाई सम्झना हुन्छ, मेरो अगाडि मेरो पुराना मित्र शेखरजी हुनुहुन्छ, शेखर लामिछानेजी। हाम्रा ती पुराना दिनहरूको म फ्ल्यासब्याकमा गएर सम्झना गर्छु। म नस्टाल्जिक हुन्छु। ध्रुवजी हुनुहुन्छ पुरानो मित्र। तपाईँहरू खुद मसँग 8-10 वर्षदेखि सङ्गतमै रहेको साथीहरू हुनुहुन्छ। त अहिले नेपालमा राजनीतिक हिसाबले प्रतिगमन भएको छ। नेपाल हेर्दा हेर्दै हामीले जे शङ्का गरेका थियौँ त्यही शङ्काको भाउतो यहाँ चलेको छ र लुसिफरवादीहरूको कब्जामा नेपाल गएको छ। सिंहदरबार जसले जलाउने कुराको परिकल्पना गरे, जसले नक्खु कारागार तोडेर, गृह सचिवको नक्कली पत्रको आधारमा नक्खु कारागार तोडेर नेपालको कानुन उल्लङ्घन गरेर ठुला कुरा गरे, तिनैको हातमा सत्ताको डाडु पुगेको अवस्था छ। सायद कलियुगमा चोर र चौतारो साधुला सुली हुँदो रहेछ। म हमेसा गगन थापाजीको आलोचक रहे। उहाँको नीतिगत कमजोरीहरूको सबभन्दा ठुलो आलोचक मध्ये म पनि हो। तर आज कम्पेरेटिभली तुलनात्मक रूपमा अमरेश कुमार सिंह जस्तै उनले वास्तवमा भन्ने भने देशलाई तबाह गर्ने कुरा चाहिँ सोचेका थिएनन् भन्न म बाध्य छु। र कम्पेयर गर्दाखेरि म बारा जिल्लामा जन्मिएको, मेरो जिल्ला छेउमै जोडिएको जिल्ला हो सर्लाही, र त्यहाँबाट अमरेश र गगनको तुलना गर्दा सापेक्षिक रूपमा गगन थापा उपयुक्त थिए संसदमा आउन। किनभने उनले 2070 सालमा गएर कैलालीमा थारूहरूको बस्तीमा रक्तपात मचाउने गरी भाला, छुरा, बन्दुक, बम सबै लिएर उत्रिनु भनेर उत्तेजक भाषण गरेका थिएनन्। अनि अस्ति भर्खर पनि बालन शाहलाई हिटलरवादीको संज्ञा दिँदै यो तागत छ भने गएर VICC जलाउनु, सिंहदरबार भत्काउनु, संसद भवन खरानी बनाउनु, सर्वोच्च तबाह गर्नु भनेर गगन थापाले कहिले पनि भाषण गरेनन्, जस्तो कि अमरेशको भड्किलो अभिव्यक्ति आयो। त्यस कारणले गर्दाखेरि छानबिनको दायरामा हुनुपर्ने व्यक्ति आज सत्ताको डाडु पुन्यौ समाउन पुगेको छ। यसमा भनिन्छ दण्डहीनता। र नेपालमा अहिले यस्तो यो रावण रात चल्ने सङ्केत देखिएको छ कि यस्तो लाग्छ यसै गरी जाने हो। प्रतिपक्षी आवाज मिडियाले बुलन्द गर्ने हो भने संसदमा एकाध बाहेक प्रतिपक्षीय आवाज गुन्जेला जस्तो मलाई लाग्दैन। हामी यही प्रेस क्लबहरू, राष्ट्रिय प्रेस क्लबहरू नै प्रतिपक्ष हुनुपर्ने अवस्था आएको छ। बिचरा ऋषि धवला तेरे नाम सही भा सलमान खान कट कपाल पाल्दै एलिजा बहिनीको सल्लाहमा अब त जित्छु होला, राजनीति बाहेक दायाँ बायाँ गर्दिन, म त किसनजीले पुलपुल्याएर मिठाई दिएको केटो, गिरिजाबाबुले लालमोहन खुवाएको केटो, मदन भण्डारीको इन्टरभ्यू गर्नसम्म भ्याएको, देश खाएर शेष भएको मान्छे, अब म सांसद हुन्छु भनेर मोबाइल छाप बोकेर गएको, आफै त महादेव उतानुटाङ कल्ले देला बर। यिनको पनि रिपोर्टर्स क्लबमा ताला लाग्यो जस्तो छ। राजनीति नै गर्छन् रे। अब भोट पनि ककलले हालेको नि। त्यो जेरी पकाउनु गएको ठाउँमा 1 भोट आयो, अर्को त्यो कता उखु पेलेको ठाउँमा 1 भोट, यस्तै कतै कतै भन्दै थिए। त्यहाँ मेरो गणेश पौडेल भन्ने मेरो दाजुको सालोले जित्नु भएको छ। अब म उहाँलाई शुभकामना दिन्छु र ऋषिजीप्रति मेरो सिम्पेथी छ, ऋषिजीप्रति मेरो हमदर्दी छ, उहाँप्रति मेरो एक प्रकारको सहानुभूति छ। तर अब गर्नुहुन्छ के? यो दक्षिणपन्थी हावाले कसो हर्क साम्पाङ बाहेक धेरैलाई बढायो। अब हर्क साम्पाङज्यूलाई चाहिँ जनता रूपी भगवानले माया गरे। र तपाईँलाई अर्को कुरो पनि मैले जानकारी दिउँ कि एकछिन है, एउटा फोन आयो, जरुरी उठाउनुपर्छ। म यहाँ राष्ट्रिय प्रेस क्लबमा छु है, यहाँ आउनु ल। राष्ट्रिय प्रेस क्लब म बोल्दैछु कि ल। ओके ल, अब चाहिँ अफ गरेँ है।
माफ गर्नु होला, जरुरी फोन हुन आउने। अब किनभने तपाईँहरू सब फ्रेन्डली रिलेसन छ नि त, केही फरक पर्दैन, यो क्लिप्स नकाटे पनि हुन्छ, यो कुनै आपत्तिजनक छैन। त्यसकारण म स्मृति अगाडि जान्छु। तपाईँहरूले मलाई एकछिनपछि केही जिज्ञासा राख्नुहुन्छ, मलाई थाहा छ। बालेन शाहको विषयमा, रवि लामिछानेको विषयमा, केपी शर्मा ओलीजीको विषयमा, यो सुशीला कार्कीलाई गौरीबहादुर कार्की आयोगले बुझाएको प्रतिवेदनको विषयमा तपाईँहरूको एक डोको जिज्ञासा छ, जसको समाधान मैले गर्नुपर्नेछ। र मैले सर्ट एन्ड स्विट कुरा बोल्नको लागि यहाँ आएको भने पनि आज स्विट कुराहरू त्यति छैन, किनभने अहिले वास्तवमा भन्ने भने देशै एउटा अफिममा लट्ठिए जस्तै राजनीतिक मादक गन्धमा लट्ठिएको छ। मान्छेहरू सुन्नेवाला छैनन्। मलाई थाहा छ मान्छेहरू क्विन्टल गाली गर्नको निम्ति सोसियल मिडियाको छारी मुनि बस्नेछन्। कतिखेर आउँछ यो पुण्य गौतमहरूको भिडियो, त्यहाँ चाहिँ आज मामुवाला गाली दिन अलरेडी तयार भएर बसेका छन्। कोही बात छैन, किनभने सुकरातले भने जस्तो अलोकप्रिय सत्यको प्रवक्ता बन्नुपर्छ, लोकप्रिय झुटको बेलुट उडाउनु हुँदैन, त्यो क्षणभङ्गुर हुन्छ, त्यो प्याट्ट फुट्छ। आज नेपालको जियो पोलिटिक्स के छ, भू राजनीति के छ, कालापानी लिपुले लिम्पियाद्वाराको समेटिएको महान चुच्चे नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यूलाई उहाँका स्वभावजन्य कारणहरू दर्शाएर आज जेल हाल्छौँ भन्दै एकाथरी मान्छे उफ्रिरहेका छन्। तपाईँले देखिरहनु भएको छ। होला हाम्रा पनि असहमतिहरू होलान्, पार्टीभित्रको आन्तरिक लोकतान्त्रिकरणको प्रश्न होला, विद्यादेवी भण्डारीज्यूको पार्टी सदस्यता रिन्यू गर्नेदेखि, गोकुल बास्कोटा योगेश भट्टराईले टिकट पाउनु पर्थ्यो किन दिएन भन्ने गुनासाका पोका पन्तुरा होलान्, सुरेन्द्र पाण्डेजी जस्तो काबिल व्यक्तित्वलाई चितवनमा किन टिकट दिएन आदि इत्यादि जिज्ञासाहरू होला। तर त्यसको बावजुद पनि पार्टीभित्र आन्तरिक लोकतान्त्रिकरण नहुँदा त्यो मत स्वाट्टै रासोपातिर जाँदो रहेछ भन्ने पनि हामीले बुझ्यौँ। र गगन थापाजीको विषयमा चाहिँ म 2 मिनट लिएर केही कुराहरू आज खोज्छु। म फ्ल्यासब्याकमा जान्छु। मैले गगन थापा भन्ने मान्छेलाई ठ्याक्कै देखेको र चिनेको त्रिचन्द्र क्याम्पसमा आउँदा हो। शेखरजी संयोग के भयो भने गगनजी हाम्रै उमेरको मान्छे, लगभग एकै सालमा हामीले एसएलसी गरेका रहेछौँ। म चाहिँ मकवानपुर मल्टिपल कलेजको स्टुडेन्ट थिएँ। अनि त्यहाँ त्यतिखेर पनि गगनको नाम लिन्थे मान्छेहरू, चन्द्र भण्डारीहरू जल्दा बल्दा नेता हुनुहुन्थ्यो। अनि त्यसपछि विश्वप्रकाशहरू, अनि विश्वप्रकाश त्यहाँ म चाहिँ हाम्रो अखिल क्रान्तिकारी थियो, त्यो अखिल क्रान्तिकारीको एकजना साथीले क्यान्टिनमा चिया खुवाउन लानुभएको थियो। र त्यहाँ अहिले जस्तो थिएन, अहिले त कपालले धोका दियो, बिचरा 60 वर्ष जस्तो देखिनुहुन्छ। बरु योगेश भट्टराई दाई छिटो देखिनुहुन्छ, उहाँलाई समयले पनि धोका दिएको छ। फेरि जिब्रो सरस्वती बसेको बेला होला, फ्याट्ट 2072 सालमा बोलिदिनु भएछ। अब त गगन थापा भन्ने मान्छे नेपालको राजनीतिमा केवल 10 वर्ष रहन्छ। माथि भगवान्ले तथास्तु भनिदिएको 82 सालमै रिटायरमेन्ट लिने जस्तो देखियो। त्यही भएर अलक्षिणा कुरा नबोलौँ है, सुबोल बोल भनेर त्यतिकै भनेको छैन। सबै भवन्तु सुखिन, सबै सन्तु निरामया, भलो चितौँ। गगन थापाले त्यतिखेर मलाई आज पनि सम्झना छ, क्यान्टिनको कुनामा एउटा मात्रै कुरो म सम्झिन्छु, सायद कसैसँग उनी फुसफुसाउँदै थिए, प्रधानमन्त्री हुने हो नि हामी त भन्थे कि। त्यही बेलामा त्यो सपना देख्ने मान्छे कहिलेको कुरो, तपाईँहरूमध्ये कोही त जन्मिनु पनि भएको थिएन। यो कुरा हो 2051-52तिर हामी जनयुद्धमा जाने तयारी पनि गर्दै थियौँ। म तत्कालीन एकता केन्द्र समर्थित विद्यार्थी सङ्गठनमा थिएँ। माओवादी पनि बनिसकेका थिएन, एकता केन्द्र विभाजनपछि माओवादी बनेको हो। त्यतिखेरको त्यो गगन थापा दोस्रो भेट मेरो 58 सालतिर भयो। 57 साल म माओवादीमै थिएँ। एउटा कामको सिलसिलामा आउँदाखेरि उहाँसँग भेट भयो। खैर त्यो अलिकति अप्रिय कुरा छ, यहाँ म सेयर गर्न चाहन्न। गगनजीले हेर्नुभयो भने त्यो थाहा पाउनु होला। र जनआन्दोलनको क्रममा त फ्रिक्वेन्टली उनीसँग भेटघाट भइरहेको थियो। त्यहाँ रातो भवन थियो, त्यहाँ आएर उनी कराउँथे, चिच्याउँथे। अहिले ज्ञानेन्द्र साई जस्तै हाहाकार गर्थे, स्पेस बनाउन खोजिरहेको थिए। कुनै ठुलो नेता थिएनन्। तर गगन थापालाई सबभन्दा बढी स्पेस दिनको लागि गिरिजाबाबुसँग मथा 25 गर्ने नेता हुन् शेरबहादुर देउवा। आज पनि मलाई एक्का छ, होइन त्यो किन हुँदैन, नेविसङ्घबाट अध्यक्ष बनाउनुपर्छ भनेर, सभापति बनाउनुपर्छ भनेर सबभन्दा जिकिर देउवाले गरेका थिए। तिनै देउवाले अन्तिम समयमा गगन बाबु हडबडी नगर्नुहोस्, 2 महिनापछि नियमित महाधिवेशन छ, म माथि यत्रो अट्याक भयो, कमसेकम पितृतुल्य तपाईँको यही भाषा नभए पनि भाव यही प्रकट गरेका थिए। तपाईँको पिता जस्तो मान्छे मलाई 2 महिना अपमानपूर्वक ननिकालिदिनुहोस्। त्यसपछि सांसद हुनुहोस्, अहिले गएर
नियमित महाधिवेशनमा आउनुहोस्, सभापति बन्नुहोस्, प्रधानमन्त्री हुनुहोस्, म त खुसी नै हुनेछु भन्दा हुन्छ हुन्छ भने यता अब बाहिर बाहिर लोकाचार भित्र मानचारको नीति अप्नाएर यताबाट प्लित चिप्याइदिइहाले। मुखमा राम राम बगैँचा छोरा उही अहिले हर्क साम्पाङलाई बालेन शाहले अप्नाएको रणनीति जस्तो हो। त्यही देउबाको आँसुले कतै न कतै पोल्यो। दैविक दण्ड, भगवानको डन्डा अदृश्य छ तर खतरनाक छ। हेर्नु त आज परिणाम के हो। त्यही ठाउँमा गगन हार्नुको मूल कारण भनेको 16 देउबाका मान्छेले एक छाप अम्रेशलाई दिए। लज्जा नरह्यो बास नबज्यो बाँसुरी। देउबालाई गलत त्यागेको भए गगन जहाँ गएर पनि जित्दै थिए। अर्को कुरो विनाशकाले विपरीत बुद्धि। धेरैले के भनेछन् भने मधेसले तपाईँलाई पत्याउँदैन, यसपालि बालेन नामक आवारा तुफान चल्नेवाला छ, बी केयरफुल भन्दा कहाँ त्यस्तो हुन्छ र। म त सभापति हुनेवाला प्रधानमन्त्री, मेरो जादु टुनामुना चल्छ, किसुनजीलाई पर्साले जितायो, अब यो सभापतिलाई पनि त्यहाँ जिताउँछ भनेर उनी हतार गरेर गए। कमसेकम उनले आफ्नो जन्मस्थल, उनी जन्मिया त सोलुवा हो नि, उनी नजन्मिए पनि उनको पुर्खाहरूको साललाल त्यहाँ जोडिया छ। महेन्द्रबहादुर थापाजीले जुन खोलाको पानी खानुभएको थियो, उहाँको ओभरसियरबाट फाइल बढुवा हुँदै इन्जिनियर हुनुभएका पिता महेन्द्रबहादुर थापाजी हो। त्यही ठाउँमा गएर पुर्खाको थापथलोमा उठेको भए त माया गर्थे। काङ्ग्रेसीहरूले छप्पर फार्के देताए टाइपले उनलाई जिताएर पठाउँथे, तर देउबाको आँसु लाग्यो। आज गगन थापा जस्तो संसदमा अपरिहार्य व्यक्ति, भलै उनका हजार कमजोरी होलान्, तर अमरेश कुमार सिंहको तुलनामा गगन थापा भनेको एउटा त्यस्तो व्यक्ति हो जोसँग असाधारण क्षमता थियो। आज उनी संसदबाट बाहिर छन्। ल हेर्नु त अहिले अवस्था उडायो, सपना सबै हुरिए भने जस्तो। अब उनी नियमित महाधिवेशनमा कुन मुख लिएर जान्छन्, जान सक्दैनन्। उनलाई त निष्कासन गरिसके नियमितवालाले। हेर्नुहोस् है, बरु विश्वप्रकाश पाठा रहेछन्। 2 महामन्त्रीहरू पाहा पछारिए चाहिँ पछारिए। बिचरा गुरुराज घिमिरे सिधा मान्छे कहाँ गएर फस्नुभयो। अर्को उदय शमशेर इङ्ग्लिस ट्युनमा के बरबराउँदै थियो, त्यसपछि उनको पनि बोल्ती बन्द भयो, रेडियो बिग्रियो। अब तपाईँलाई थाहा छ अर्का महामन्त्रीको नाम पनि मेरो मित्र हुनुहुन्छ प्रदीप पौडेलजी, ईश्वर पोखरेलज्यू र उहाँ दुवैलाई दुस्वप्न जस्तो भयो यो चुनाव। हेर्दा हेर्दै कहाँबाट यसो तपाईँको टिकटक युट्युबतिर आएर बरबराउने एकजना भाइले प्लाट पल्टाइदिए, तख्ता पल्टाइदिए। आवारा तुफान त चलेकै थियो नेपाली राजनीतिक समुद्रमा, त्यसकारण गगन टिमै माटोमा मिल्यो, तैले साथ पायो। अब उनी राजीनामा दिन्छन् कि अथवा काङ्ग्रेसको राजनीतिबाट उनले फ्याक्ट जिब्रोमा सरस्वती बसेको बेला 72 सालमा बोलेको कुरा 10 वर्षसम्म राजनीतिमा रहन्छु भन्ने कुरा लागू गरेर अब बडो टेन्सनमा जान्छन् कि युट्युबतिरै आउँछन् कि कुनै च्यानल खोलेर हेर्नु बाँकी छ, हेर्छौँ हामी। टेलिभिजनमा फर्किन्छन् कि रवि लामिछाने राजनीतिमा, अब गगन थापा टेलिभिजनमा, योभन्दा विडम्बना केही हुनै सक्दैन। यस्तो अवस्था पनि आयो है। अब अहिले हेर्नु संसदमा कस्ता मान्छे गए, मने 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 म्या भोट दे है, त्यो पनि जानी भयो। पुतलालाई नमस्ते पुतलाजी भोट है भन्ने पनि गयो। कसो एउटा मोबाइल व्यापारी टिकटकमा लाइभ गर्दा गर्दै सांसद भएन। अब हाम्रो मेरो एकजना मित्र हुनुहुन्थ्यो, करिब आधा मिटर कपाल लामो थियो उहाँको, डेभलप गरेको, अलिक पढे लेखेको भनेको। म यो वाला भनेकै थिएँ, मिडिया मार्फत सुझाव दिएकै थिएँ, तपाईँ एमसिसी विरोधी आन्दोलनमा जानुभयो, तपाईँ स्वर्णिम वाग्लेहरूको ब्ल्याक लिस्टमा परिसक्नुभयो, जित्नु होला र भने नभन्दै हार्नु भएको छ। बरु जित्न लायक चाहिँ ती थिए क्या। अर्का अलिक बाठो मान्छे कता कताबाट राप्रपैबाट भने पनि नरेश भण्डारी विरुद्ध रिसाएका एमाले काङ्ग्रेस माओवादी सबैको मत एक कोर्याएर त्यहाँ चाहिँ तिनले जितेछन् फेरि। तर जित्नुको के अर्थ हो। चरम महत्त्वकांक्षा सहित आई विल बी द मिनिस्टर, प्राइम मिनिस्टर एज वेल भनेर आएका मान्छे अहिले हेरेको हेरै हुने भए। हामी यस्तै त हो नि ब्रो भनेर रात्रिकालीन खानपिन बिग्रिएका मान्छे जम्मै मन्त्री होइन हो ब्रो, गृहमन्त्री हुने होइन भने यार रक्षा मन्त्री भइदेऊ न भन्ने। हेर्नु त अब यो मन्त्री पद कति सस्तो हुने भयो। भ्लादिमिर जेलेन्स्की भन्ने मान्छे शरीर हल्लाएर डान्स गर्दै थियो, फ्याक्टै राष्ट्रपति भइदिएछ। अहिले युक्रेन भइरहेछ, युक्रेन तबाह भएको छ। सर्भेन्ट अफ पिपुल भन्ने मेगा सिरियलबाट उदाएको कुरा सुन्दा हाँस पनि उठ्छ। मलाई त लाग्छ स्वर्गीय भेलु बाजे आज जीवित हुनुहुन्थ्यो भने उहाँ माननीय सांसद हुँदै समाज कल्याण मन्त्री पड्काउन बेर लाउनुहुन्न थियो। होइन उहाँ त अहिलेको यो सिंहदरबार चलाउने भन्दा चाहिँ योग्य हो है, अलिकति बुझ्या पनि हो। उहाँले चाउमिनवाला सुन मान्छे भेलु बाजे, चाउमिनवाला, वाइवा डन, यी सब
अटाउन सक्ने पुण्य गौतम भने त अर्कै मान्छे भइगयो नि। तपाईँको युट्युबमा बोली भन्दैमा मेरो गरिमा घट्छ होइन। ऊ शेखरजीलाई थाहा छ 2055-56 को मेरो आर्टिकल पढेर मलाई सुझाव दिने मेरो मित्र यही हुनुहुन्छ। दुर्गाजीलाई धेरै कुरा थाहा छ। एनिवे मैले भन्न खोजेको के भने यस्तै संसदको परिकल्पना गरिया हो साथी हो, रबर स्ट्याम्प। अब केटाकेटी हो के चिन्ता ल्याए, एसएसपी पास गर्ने हो कि। एसएसपी भने चाहिँ सिनियर सुपरिन्टेन्डेन्ट अफ पुलिसलाई एसएसपी भन्छ, या त्यो अमेरिकातिर चाहिँ एसपीपी भन्छ क्या हो, त्यही पास गर्ने हो। ताली भनेर ताली पिट्नेवाला छन्। किनभने अस्ति आशिका तामाङले भ्रष्टाचार गर्न संसदमा आउने हो भने ताली बजाएको बजाएनन् हो। त्यस्तै खालका सांसदहरू। एमसीसी भने बेकार आलोचना गरे। एमसीसी भने मुन्द्रेको कमेडी क्लब थियो वास्तवमा। यहाँ के भने के दिमाग खराब गरिदियो भन्दा नि हो क्या अरे भन्ठानी। रवि दाईले भन्नुभयो, बालेन दाईले भन्नुभयो, जो जिता वही सिकन्दर, महादेवले जे भन्यो त्यो सत्य भन्ने टाइपको। अब प्रशासनको शिर निहोरिएको छ। पुलिसले 10,000 भिडियो अनुसन्धान गर्यो। बीबीसीको अधुरो पूर्वाग्रही रिपोर्ट आयो। नेपालमा के हुँदैछ यो। आइजी तत्कालीन आइजी चन्द्रकुमार खापुङले स्पष्ट रूपमा भन्नुभएको छ। उहाँले बोल्दै नबोलेको कुरालाई एआई को माध्यमद्वारा किलो 1 को साइन सिग्नलबाट उहाँले आदेश दिनुभयो भन्ने कुरा छ। किलो 1 भने यहाँको एसएसपी। त यहाँनिर नेपाल प्रहरी पुरै ड्यामेज गरिएको अवस्था छ। राज्य संयन्त्र पङ्गु बनाइएको छ। धेरैले सुशीला आमा भन्दै भावुकतापूर्ण कविता लेखे बर्बराए। म चाहिँ भन्छु आजको यो दुरावस्थाको एउटा कारण मध्ये सुशीला कार्की पनि हो। सुशीला कार्की जसले 84 को चुनावलाई 82 मा सार्ने भूमिका खेल्नु हो। जसले सुदन गुरुङ जस्तो मान्छे, घातक मान्छेलाई मेरो छोरो भनेर कता जन्माउनु भयो के अरे, जन्मदर्ताको प्रमाणपत्र पनि, राजनीतिक जन्मदर्ताको प्रमाणपत्र दिलाउनु भयो। कस्तो मान्छे चाहिँ उहाँको छोरो हुने रहेछ के। पढेको लेखेको भद्र भलादमी होइन। हामी यस्तै त हो नि ब्रो भनेर बरु त्यो प्रभात लामा धेरै माथिल्लो कोटीका हुन् कि मेरो पनि मिमिक्री गर्छन्, तिनको पनि गरे आएछन्। त तपाईँलाई म के भन्छु भने आज हेर्दा हेर्दै देशमा सी ग्रेडका योग्यता क्षमता प्रतिभा केही नभएका मान्छे, अधिकांश खल्लीबल्लीहरू, अधिकांश हल्लाखोरहरू संसदमा पुगे। अब संसदबाटै लाइभ गर्ने होलान् त्यहाँ के गर्ने हुन्। अब हेर्न तमासा हेर्न बाँकी छ। धेरैले भन्छन् माओवादीले पनि यस्तै लेडी बुच्ची अहिले गइरे भाइरे टत्तु खैरे कुडा कर्कट झार पत्कर सबैलाई सांसद बनायो भन्छन्। कमसेकम ती चाहिँ पोलिटिकल मोमेन्टबाट आएको थिए है, याद गर्नु होला। भलै तिनले कहिलेकाहीँ प्रुफ मिस्टेक हुने गरी करिस्मेटिक लिडर भन्नुपर्नेमा कस्मेटिक लिडर पनि भने होलान् अङ्ग्रेजी नजानेर। तर तिनको हृदय इनोसेन्ट थियो, पोलिटिकल थिए। तर यी त त्यो पनि छैनन्। हिजो कुन चाहिँ कहाँ काम गर्दै थियो, फ्याट सांसदको टिकट पायो, फ्याट्टै जित्यो, आइगयो। हेर्नुहोस् है, यो आधी तुफान बतास कहाँबाट आयो। झापा गएँ म, तपाईँलाई आज म भन्छु 3 दिन घुमेँ। प्रायः सबै ठाउँमा म आफ्नै तरिकाले पनि घुमेँ। केपी शर्मा ओलीज्यू जित्नुपर्छ भनेरै गएको हो म। ढाँट्नु लुकाउनु पर्ने केही पनि छैन। उहाँले विकासको लागि धेरै काम गर्नुभएको छ। ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कलाई को हिस्सा नेपाललाई बनाउनेदेखि बेल्ट एन्ड रोड इनिसिएटिभ BRI पेन्डिङ जस्तो भएको थियो। साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा गएर चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग आँखामा आँखा झुँडाएर आत्मविश्वासका साथ कार्यान्वयन गर्ने आश्वासन दिएर आउनुभयो। त्यसको एकाध हप्तापछि नेपालमा जुन बवण्डर उठ्यो, 72 को भूकम्पले के तबाह गरेर करिब 35 खर्ब रुपियाँको नोक्सान हुने गरी कैयौँ व्यक्ति मर्ने गरी एउटा नाटक मञ्चन गरियो र त्यो सबै दोष केपी शर्मा ओलीज्यूको थाप्रोमा थोपरियो। किनभने उहाँले ठुलो भुल गर्नुभएको थियो अमेरिका, भारत, पश्चिमा अमेरिका, इन्डियाको नजरमा कि उहाँले चुच्चे नक्सा ल्याइदिनु भयो, उहाँले समृद्धिको लागि केही गर्नुभयो। म यो भन्दिनँ कि उहाँ दुधले धोएको एकदम स्टेनलेस स्टिल जस्तो अत्यन्तै सन्त महात्मा बुद्ध गान्धी मार्क्स हो भनेर भन्दिनँ। मानवीय कमजोरी मेरो जस्तै तपाईँ हामी जस्तै उहाँको पनि होला र उहाँको आफ्नो केही आदत पनि होला, मैले भनिहालेँ। तर त्यो बापत उहाँलाई अहिले सायद जेलमै उहाँलाई समाप्त गर्नको लागि प्रपञ्च गरिँदैछ। याद गर्नु होला, आज फाइल खोल्ने शब्द चाहिँ खुब फ्यासन भएको छ कि। फाइल खोल्ने चाहिँ सरकारभन्दा पनि सम्बन्धित सरकारवाला निकायले हो। सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिस CIB ले खोल्न सक्छ, अख्तियारले खोल्न सक्छ, सम्बन्धित सरकारवाला मुद्दामा सम्पत्ति शुद्धिकरणले खोल्न सक्छ। तर
तपाईहरू जुडिसियल कस्टडी न्यायिक हिरासतमा त लिन सक्नुहुन्छ, जो कोहीलाई लिन सक्नुहुन्छ। जसलाई पनि 24 दिनसम्म एउटा पङ्गु खालको अभद्र व्यवहारको मुद्दा लगाएर भने पनि थुन्न सकिन्छ। अहिलेको कानुनले त्यो म्यान्डेट दिएको छ। तर तपाईहरू आफै बोक्सी आफै झाँक्री जस्तो, रेठे झाँक्री जस्तो आफै फैसला त गर्न सक्नुहुन्न। न बालनले सक्नुहुन्छ, न रविजीले। प्रतिशोधको आधारमा मलाई थाहा छ तपाईहरूको अस्तित्वको शिलान्यास त्यहाँ हुनेछ जहाँ तपाईहरूले अलरेडी एउटा घोषणा गर्नुभएको छ। जस्तो कि तपाईहरूले के भनिरहनु भएको छ भने सहकारी पीडितको 1,35 अर्ब रुपियाँ हामी क्षतिपूर्ति दिन्छौँ भन्नुभएको छ। खबरदार, हामीले तपाईहरूले युट्युबमा भिडियो हालेर जुन ट्याक्स सरकारले तिरिरहनु भएको छ त्यहाँबाट त्यो पैसा तिरिनु भएन। मैले आनासुकी मानवमुठी गरेर बालीनाली भित्र आएर मेहनत गरेर जसरी आफूलाई बचाइरहेको छु र सरकारलाई ट्याक्स तिरेको छु, त्यो पैसाले सहकारी पीडितको नाउँमा ठगहरूलाई सुनपानीले चोख्याएर हाम्रो पैसा 1,35 अर्ब बजेटबाट मेगा प्रोजेक्ट बनाउनु पर्ने कुरो त्यहाँ गएर तिरिनु भएन। अनि त्यसपछि 15,000 मेगावाट बिजुली भुलेका छैनौँ है। बाचा पत्र हामीलाई थाहा छ, ढाँटको निम्तो खाइ त पत्याउँदैनौँ हामी। तर झुटा झुटा माया प्रीतिका बाचाहरू गरिएको छ, जनतालाई विभिन्न सपना देखाइएको छ, झिल्के मिल्के तिल्के हेर्ने दिउँसै रात पारेका छन्। अनि हामीलाई थाहा यो पनि छ कि 30,000 किलोमिटर चिल्लो सडकको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यो पनि फेरि ठेकेदारले बनाएको 5 महिनामा भत्किने खालको होइन, एकदम परिपक्व सडक रे। अनि हामीलाई यो पनि थाहा छ 12 लाख नेपालीलाई तपाईहरूले फर्काउँदै हुनुहुन्छ। इन्डस्ट्री स्थापित गर्नुहोस्, अब काम गर्ने ठाउँमा पुग्नुभयो। अब पनि त्यही एमाले त्यही काङ्ग्रेस भन्ने ब्रेक डान्स गरेर हुँदैन। तपाईँहरू काम गर्ने ठाउँमा जानुभएको छ। तपाईँहरूले गर्ने के हो भने यो हनीमुन पिरियड भन्छ नि, कमसेकम 100 डेज, त्यसपछि तपाईँहरूले केही मान्छे थुनिदिने, जनता त्यसको निम्ति थप्पडी बजाउन तयार छन्। अलरेडी केही मान्छे भ्रष्ट पनि छन्, तिनीलाई लगेर थुनिदिने, केहीलाई अपराधी घोषणा गर्ने, अनि आफैलाई सुनपानी छर्किने। हिजो जेनजी आन्दोलनमा मर्नको लागि आह्वान जसले गर्नुभएको थियो उहाँहरू चाहिँ चोखिने। ए बाबा, सुशीला कार्कीलाई बुझाइएको यो प्रतिवेदन सार्वजनिक गर्नु पर्यो छिटोभन्दा छिटो। आज कति आयो पत्रकार सम्मेलनमा मैले अपडेट गर्न बाँकी छ। मलाई जहाँसम्म लाग्छ एकाध कुरो उही तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र सुरक्षा समितिको अध्यक्षको रूपमा सिडिओलाई कारवाही गर्ने बाहेक खासै कुरा आएको छैन मैले थाहा पाएसम्म। अब त्यो अनुच्छेदै चेन्ज गर्नु हो कि 11 जना अहिले रासोपाबाट जितेको सांसद तपाईँहरूको यो प्रतिवेदन कार्यान्वयन हुँदा नहुँदै सस्पेन्डमा पर्छन्, उनीहरूको पद जान्छ। अब हुन त 40 जना जति रहेछन् त्यस्तो अपराधमा संलग्न भएका, तर कमसेकम तपाईँहरूकै प्रतिवेदनले 13 जना मान्छेको अहिले सांसद जाहेर जान्छ, राज्यलाई करोडौँ चुना लाग्छ। अब हेर्नुहोस्, कारबाही दुवैतिर होस्, हामीतिर छन् भने हामीतिर पनि होस्। अब तपाईँहरूले आइजीलाई समाउनु खोजेको होला, तत्कालीन आइजीलाई। नेपाल प्रहरीको कतिवटा हतियार लुटिएको छ त्यो तपाईँलाई थाहा छ। त्यसकारण हिंसा क्षम्य छैन। 23 गते अपराध गर्नेहरू पनि अपराधी हुन्, 24 गते जनजी मोमेन्टमा घुसपैठ गरेर नेपाललाई तबाह गर्ने पनि अपराधी हुन्। दुवैतिर कारबाहीको डन्डा सोझ्याइयोस्। अनि अर्को कुरो म के भन्छु भने अहिले कहाँ छ यहाँ असंलग्न परराष्ट्र नीति र पञ्चशीलता, नन एलाइनमेन्ट मोमेन्ट ध्वस्त पार्नुभयो तपाईँ। मैले एउटा कुरो भन्दै थिएँ, बाक्सा अदली बदली भएको हुनसक्छ है। यति ह्युज डिफरेन्ट कसरी भयो झापामा अथवा काठमाडौँमा महेश बस्नेतजी लडेको ठाउँमा, शेखर कोइराला लडेको ठाउँमा एउटा पिउसी बहिनीले त्यत्रो मत अन्तरले शेखरलाई जित्न सक्छन्? क्वाइट इम्पोसिबल। के छ रहस्य तपाईँलाई थाहा छ? 21 गते 3 बजेसम्म सरकारी विज्ञप्तिमा के भनिएको थियो? 30% मतदान भयो। 7, 8, 9, 10, 11, 12, 1, 2, 3 कति 8-9 घण्टाभित्र 30%। बाँकी 2 घण्टामा 30% कसरी थपियो मतदान? यसको जवाफ चाहियो। सरकारी विज्ञप्ति नै शङ्कास्पद छ, एउटा कुरो। दोस्रो कुरो, कतिपय बुथ एजेन्टहरूले भित्रभित्रै सेटिङको कुरा गरेका छन्, धाँधलीको कुरा गरेका छन्। त्यसको निष्पक्ष अनुसन्धान हुनु पर्यो। मतदान अधिकृतको सही नभएको कैयौँ ब्यालेट पेपरहरू भेटिएको छ, त्यहाँ शङ्कास्पद छ। अब कसले गर्ने? डाडो पुने हुनेको हातमा छ, सत्ता हुनेले क्याप्चर गरेका छ। जगदीश खरेल गीत गाउँदै थिए, हुन त जिताइदिएछन् जनताले। म कहाँ अब सांसद हुने र मन्त्री भएर चुनाव सम्पन्न गर्ने? 1 घण्टा अगाडि भन्दै थिए, 1 घण्टा पछाडि त घन्टी घरमा गएर टिनिनिन घन्टी हल्लाएर हिँडिहालेछन् सांसदको टिकट लिएर।
भन्ने बित्तिकै अहिले त जो उठाए पनि हुँदा हुँदा उम्मेदवारी क्यान्सल भएको मान्छेलाई जिताइदिए भनेपछि लोकतन्त्रमा योभन्दा भद्दा मजाक केही हुन्छ। अब मन्त्री हुने चेहरा कस्ता हुनेछन्। अब हर्क साम्पाङ वा नेकपा एमालेका जाजलले मान सांसदहरूको आवाजलाई गला दबाउने कोसिस नगरियोस् म भन्छु। र राष्ट्रवादी आवाज धिमा गर्नको लागि आज आई लभ युको एउटा क्षेप्यास्त्र छोडिएको छ है फेरि हर्क साम्पाङको स्ट्याटसमा। किनभने हर्क साम्पाङले रवि लामिछाने बरु कम्पेरिटिभली ठिक छन्, उनी जवाफदेही छन्, संसदमा बोल्छन्, घोसे मुन्टो लगाउँदैनन्, तर्किएर हिँड्दैनन्। त्यस कारणले गर्दाखेरि देश विकास जनता समृद्धिको पक्षमा त माखो नमारे पनि विगतमा अमेरिकी नागरिकता त्यागेको निशा प्रमाण नेपालीलाई पेश नगरे पनि भूतपूर्व अमेरिकी नागरिकको स्ट्याटस बोके पनि कमसेकम बालेन्सी तुलनामा जोख्दा के कमी छन् र अमेरिकन युथ काउन्सिलको अलरेडी मेम्बर हुन्। त्यस कारण जवाफदेही रवि लामिछाने तैविषेक ठिकै हो, नहुने मामा भन्दा कुन्नी के जाति मामा राम्रो भन्ने टाइपले झटारो फ्याँकेको डराइहालेछन्। यो हर्कजी आई लभ यु भन्दै बाहिर बाहिर लोकाचार भित्र मानाचार कनाएर त्यो आन्द्रा बुढी निकाल्ने नीति निकालिहालेछन्। त्यस कारणले गर्दाखेरि बहुत बाठा छन् बालेन। अब बालेन्द्र शाहको मोटो सह र पातलो सहको व्यर्थमा या बहस गर्नु जरुरी छैन, किनभने राज्यले नै उनलाई मोटो बनाइसक्यो भने उनी किन दुब्लाउनु होइन। त्यसकारण भूपी शेरचनले उहिले एउटा कविता लेख्नुभयो, सिंहदरबारको घुम्ने मेचमाथि अन्धो मान्छे। अन्धो भन्यो भने फेरि कानुन लाग्छ, तर भूपीको कवितै त्यही छ, मैले के भन्नु। त्यसकारण त्यो बेला कानुनको कुरो थिएन। अब म यति मात्रै भन्छु कि अब थप तमासा हामीले हेर्नुपर्ने अभिशप्ततामा हामी बाँच्नुपर्ने छ। अब 15औं दलाई लामा नेपालबाट घोषणा गरेर दलाई लामाको हेडक्वार्टर नेपालमा सार्ने आन्तरिक तयारी छ। त्यसको लागि पहिला त यसो विकासका कनिका छरे जस्तो, अनि त्यसपछि नेगेटिभ हिसाबले क्याक्टस त फुलाउनै पर्यो, या भ्रष्टाचार विरुद्ध यसो चकाचौध गरे जस्तो, अपराधीहरूलाई ठेगान लगाए जस्तो केही त गर्नु पर्यो स्टन्ट त्यसको कभरमा। अनि 20 लड्डु त मिठै हुन्छ नि, खाएपछि खतरकै हुने हो। नौनारी फत्रकै गल्छ, ओठतालु खङ्रङ्गै सुक्छ, अनि डङ्रङ्गै लड्छ। त्यस्तो अवस्थामा हामीलाई पुर्याइँदैछ। तपाईहरु तयार रहनुहोस् र हामी सबै तयार रहनुपर्छ। मलाई गम्भीर आशंका के छ भने प्रतिपक्षीय भूमिका खेलेको यी काला काला क्यामेराहरूको लेन्सले थुत्नी हुन् कि तपाईहरुको जिब्रै थुत्नी हुन् कि मलाई पनि के गर्ने हुन् कि भन्ने पनि लाग्छ। किनभने यिनीहरू वास्तवमा दुनियाँभरि अथोरिटेरियन रेजिममा हिँडेको, अटोक्रेटिक सिस्टममा हिँडेको, लोकतन्त्रको जामा पहिरिएर तानाशाही तन्त्रको अभ्यास गरिरहेको हरेक सरकारहरूले पहिला मिडियाको थाप्लोमा घन बजार्छन्, त्यसपछि आफ्नो कुत्सित स्वार्थ पुरा गर्छन्। हामी होशियार हुनुपर्छ। केजरीवालले केही काम त राम्रै गरेका थिए, तर अहिले देख्नुभयो तपाईको टाइटाई फिस हात्ती आए फुस्सा। बिचरा केजरीवाल, म राजनीति गर्दिनँ बाबा की दुहाई, मेरा माई बाप, मलाई अब राजनीतिबाट हात धुने मौका दियो, अदालतबाट क्लिन चिट दियो भने बल्ल तल्ल मोदीले क्लिन चिट दिए। यिनीहरू त त्यति पनि छैनन्। त्यसकारण तपाईलाई म भन्छु, अहिले जसले बालेन दाई हाई हाई भने नि एउटा सम्झना गराउँछु म। सेकेन्ड वर्ल्ड वार समापन भइसकेपछि विन्स्टन चर्चिलको कानमा उसको स्वकीय सचिव फुसफुसाए, महामहिम यो लन्डनको टाइम्स स्क्वायरमा तपाईलाई हेर्न लाखौं मान्छे आए भनेपछि उनले भने, मूर्ख, तैले यही कुरो बुझ्न ढिलो गरेको हुनाले मभन्दा सिनियर पोलिटिसियन भइकन तैले प्रधानमन्त्रीको सौभाग्य रच्न सकिनस्। या सुन, झुन्डाउन यदि मलाई तयारी गरियो भने योभन्दा बढी मास आएर थप्पडी बजाउँछ, मास साइकोलोजी त्यो हुन्छ। नभन्दै सेकेन्ड वर्ल्ड वार पछि उनले पनि चुनाव हारे। चुनाव हार्दैमा कोही मान्छेको राजनीतिक सिद्धिँदैन। फर इक्जाम्पल सन्त नेता कृष्णप्रसाद भट्टराई, उहाँले पनि चुनाव हार्नु। अब गगनजीको चाहिँ अलिकति अप्रिय कुरा छ। केपी शर्मा ओलीज्यूलाई त के छ र, 4 चोटि प्राइम मिनिस्टर हुनुभयो, पार्टी अध्यक्ष हुनुभयो। त्यसकारण जेल त उहाँको लागि पुरानो वासस्थान हो। मलाई लाग्छ उहाँ जेलै पर्नुपर्ने खालको कानुनी कारबाहीको डन्डा नबर्सिएला, नैतिकताको कुरा होला, चेन अफ कमान्डको पनि कुरो हुन्छ नि त। त्यो भएको हुनाले अब हेर्दै जाउँ, तमासा रमिता वितण्डा हेर्दै जाउँ। र तर पनि यो शरीरमा एक थोपा रगत छैन्जेल, यो प्राण रहन्जेल देश जनताको पक्षमा बोल्न हामी रोकिँदैनौँ। 1 करोड मान्छेले असत्य कुरालाई जिन्दाबाद भने पनि सानो स्वरमा होइन, ठुलै स्वरमा असत्यलाई असत्य भनेर भिडलाई च्यालेन्ज गर्ने हैसियत र दम छ हामीमा। हामी च्यालेन्ज गर्छौँ। राष्ट्रघाती सन्धि सम्झौता हुन थाल्यो, अपराध भयो र प्रशासनिक काम शून्य भयो, स्टन्ट बढी भयो भने सबभन्दा बुलन्द आवाजमा हामी बोल्नेछौँ।
हामी बोल्ने कुरा रोकिने छैन। तर तपाईँहरूले हिम्मतका साथ क्यामेराको लेन्स चाहिँ खोल्नु। थ्याङ्क यू। युएस एम्बेसीले अहिले जुन स्टेटमेन्ट दिएको छ त्यो रहस्यपूर्ण खतरनाक छ। अमेरिका हाम्रो चिरकालीन मित्र हो। 1955 मा हामी संयुक्त राष्ट्रसङ्घको सदस्य भइसकेपछि अमेरिकासँग हाम्रो सुमधुर सम्बन्ध छ। तर सेक्युरिटी कन्सर्नमा साझेदारी गर्ने भन्ने कुरा बहुत खतरनाक हो। भनेको मतलब एसपीपी को लागि ऊ कति अगाडि बढ्यो। हिजो केपी शर्मा ओलीदेखि शेरबहादुर देउवाले सायद एसपीपी गर्न सहमत भइदिए भए यो नियति भोग्नु पर्दैन थियो। त्यसैले मलाई जसो लाग्छ यो काम जुन काम गगनबाट पनि फत्ते गराउन सकिँदैन थियो, सम्भवतः गगनमा त्यही कारण हराए। जुन काम बालेन्द्र शाह वा रविद्वारा फत्ते गरिन सक्छ उनीहरूले त्यो फुलफिल गर्न सक्छन्। अब सिधा कुरा के हो भने तिब्बतलाई लिबरेट गर्ने रणनीतिक योजनामा अमेरिका छ। दलाई लामालाई त्यसको लागि प्रयोग गर्नुपर्छ। भारतले दलाई लामालाई लाड प्यार दिएर चुम्मा चाटी गरेर धेरै दिन काँधमा बोक्न सक्दैन। बुढा दलाई लामा अब भगवानको प्यारो बन्ने अवस्थामा हुनुहुन्छ र 15औं दलाई लामा नेपालबाट घोषणा गरेर नेपालमा अमेरिकी ट्रुप्स राखेर हुनसक्छ नाटोको पनि हुनसक्छ अथवा केहीको नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन अन्तर्गत कुनै ट्रुप्स टुकडी यहाँ राखेर अनि हामीले उही नियति भोग्नुपर्छ। इरानले अरब मुलुकमा अट्याक गर्दा बहराइन कुवेत साउदी अरबमा अट्याक गर्दा के इरानसँग उनीहरू युद्धमा आएका थिए र तर त्यो ठाउँमा अमेरिकी फौज थियो नि त, त्यही कारण मिसाइल्स दाग्यो हो। भोलि या चाइना वा इरान जस्ता देशहरू एग्रेसिभ भएर आउँदा मात्रै हामीले चेत्ने। अनि हाम्रो मत कति दुरुपयोग भएको रहेछ, हामीलाई कति बेवकुफ बनाइएको रहेछ। तपाईँलाई म भन्छु एउटा म्यादी प्रहरीलाई डिएसपीको फुली लगाउँदैमा ऊ डिएसपी हुँदैन। एउटा प्रावि टिचरलाई एक दिने प्रशिक्षण दिँदैमा ऊ प्रोफेसर बन्दैन। अनि तपाईँलाई थाहा छ कुनै जुवाडेले जुवाको खालमा 1 अरब जित्यो भने पनि ऊ चौधरी बन्न सक्दैन, अम्बानी बन्न सक्दैन, किनभने जुवाबाट जितेको जुवाबाटै सुहा हुने हो। त्यस कारणले गर्दाखेरि जनताले यिनीहरूलाई आई लभ यू त भने तर बेनिफिट अफ डाउट दिएका छन् यी झिल्के मिल्के तिल्केहरूलाई। र याद गर्नु होला जसरी हवलदार से आइजी बनाइदिया भन्दैमा 4 दिन केटो फर्किएला 5औं दिन औकातमा आउनेछ। यो जुन भारी छ नि बोक्नै नसक्ने, कोहीला सांसदको भारी छ, कोहीला मन्त्रीको भारी आउनेवाला छ, कोही प्रधानमन्त्री बन्ने छन्। यो त सब सपना जस्तो भइरहेछ। त्यसकारण जसको डिएनए नै त्यो बन्नको निम्ति तयार छैन। अब हामी हेर्नुहोस् दिसिजबी पुण्य गौतम 2045 सालमा तात्कालीन मोटो मसालबाट पार्टी सदस्यता प्राप्त गरेको कम्युनिस्ट पार्टीको पोलिट ब्युरो बनेका मान्छे होइन अहिलेसम्म अब मिसकल गर्नु परेको छ राजनीतिमा। अब चाहिँ सुरु हुन्छ है। म यो घोषणा गर्छु कि रवि लामी छानेर बालेन शाहहरूको जुन दिन पतनको पटकथा लेखिन्छ उनीहरूको पतनको मार्गबाटै हाम्रो उत्थानको इतिहास सुरु हुन्छ र यिनीहरू अब नर्क जानको लागि स्वर्गको बाटो हिँडे जस्तो भ्रम पारेका छन्। हामी चाहिँ नर्कैको बाटो समाएर भने पनि गाली खाएर भने पनि स्वर्गको बाटोमा नेपाललाई पुर्याउँछौँ, समृद्धि र विकासमा पुर्याउँछौँ, लुसिफरवादीहरूलाई नाङ्गे चार बनाउँछौँ। र युएस एम्बेसीले जुन स्टेटमेन्ट दिएको छ त्यो स्पष्ट छ कि उनीहरूको लाड प्यारमा हुर्किएको केटो नै अब प्रधानमन्त्रीको लागि तम तयार छ। उसलाई सिंहदरबारको कुर्सीमा राखेर बाल्लाटारमा ढलिबली गराएर जे गराउनु छ यो रबर स्ट्याम्प कठपुतली टाइपका सांसदहरू भेलुबाजे भन्दा पनि तल्लो चेतना स्तर भएका मानिसहरूलाई प्रयोग गरेर गराइँदैछ। कुरा यही हो। थ्याङ्क यू सो मच।